स्कुल हिन्दी मोडल स्कुल बनाइरहेको छ जसमा कि हिन्दी इङ्ग्लिस बङ्गला सबै पढ्न सक्छ हाम्रो यस जग्गाको नानीहरूले त्यो स्कुलको लागि हामीले हाम्रो अबको जेनेरेसनहरूलाई बाहिर पठाउनु पर्दैन आफ्नै जग्गामा यो सबै चिजको फेसिलिटीहरू पाइरहेको छ र यस्तै गरी हेर्नुहोस् हाम्रो यो जयगाउँको सिटी एरियामा अलिकति ड्रेनको असुविधा भएको कारणले गर्दा हामीले त्यो पनि स्किम पास गरेको छ जुन चाहिँ हाम्रो बुथ साइड ड्रेन अब हिजो अस्ति शिलान्यास गरेको छ आफ्टर इलेक्सन हाम्रो त्यो काम पनि सुरु भइरहेको छ र जयगाउँ हाम्रो सुन्दर जयगाउँ बनाउनुको लागि नै हामीले यो कोसिसहरू गरिरहेका छन् र महामाटी मानसको सरकार आज यस प्रकारको छ विकासको लागि जुन हामीले सोचेको छ त्यो अनुसारको सोचको हिसाबले नै हामीले सबै सहुलियत पाइरहेको छ र हाम्रो जयगाउँको सम्पूर्ण जनताहरू खुसी छ। भविष्य हाम्रो सन्तानको भविष्य हाम्रो जयगाउँको विकासको भविष्य सबै हाम्रो मामाटी मानुषको माध्यमबाट पाइरहेको छ जस्तो कन्याश्री युवाश्री सपोत साथी यो सब चिजहरू हामीले पाइरहेको छ भन्ने मलाई जनताले नै आश्वासन दिएको छन् र त्यो देख्दाखेरि म अझै धेरै खुसी छु हाम्रो जयगाउँको जनतादेखि कि योपालि हाम्रो जोडाफुलमा बहुत बेसीभन्दा बेसी नै भोट हामीले पाउँछ भन्ने आशा छ। तृणमूल कङ्ग्रेसको उम्मेद्वार दशरथ तिर्कीको विरोधमा बिजेपीले जन बार्लालाई मैदानमा ल्याउनु भएको छ, तपाईँको यसमा के विचार छ? हेर्नुहोस्, अब भारत एउटा गणतन्त्र देश हो, यस देशमा हरेक पार्टीहरू हुन्छन् र पार्टीले आफ्नो क्यान्डिडेट अवश्य दिनै सक्छ। अब जित्नु र हार्नु भन्ने चाहिँ अब जनताकै हातमा छ र आज हेर्नुहोस् बिजेपीको क्यान्डिडेट त उठाउनु भयो, जस्ट उठाउनै मात्रै हो, एउटा नामको लागि उठाउनु पर्छ। उहाँको त्यसमा हामीले कुनै गन्तीमा ल्याएको पनि छैन र उनीहरू हाम्रो पार्टीसँग कन्टेस्टमा आउने पनि छैन। किनभनेदेखि यस जग्गामा डेभलपमेन्ट महामाटी मानुषको सरकारले नै गरिन्छ। बिजेपी 5 साल राज गरे दिल्लीमा, अहिलेसम्म कुनै सुविधा हाम्रो जनताहरूलाई पाएको पनि छैन। उनीहरू एउटा झुट बोल्ने पार्टी हो, उनीहरूले खालि झुटाको आश्वासन दिन्छ। आज हाम्रो महामाटी मानुषको सरकार सुश्री ममता ब्यानर्जी जो हाम्रो जोडा फुललाई नै भोट दिन्छ भन्ने हामीलाई पूर्ण आशा छ र यस आशाको विषय लिएर नै हामी गाउँघरमा प्रचार गर्नु जाँदा त गाउँघरमा पनि त्यही आश्वासन पाउँदाखेरि हामी धेरै खुसी छु। योपालि हाम्रो जोडा फुलले बेसीभन्दा बेसी मात्रामा भोट पाउनेछ। जयगाउँमा
को बोट बस्यो बोट बसे को माध्यम पढ़ो हामीले गाउँ गाउँमा नालाहरू सानसानो पकेट रोडहरूको काम गरेको छ र स्ट्रीट लाइटहरू दिइरहेको छ जनताको जुन असुविधा चिजहरूलाई हेर्दैछु र जुन प्रकारको उहाँहरूको समस्याहरू छ त्यो समस्यालाई दूर गर्दैछु र यस प्रकारको धेरै डेभलपहरू हुँदैछन् र आगामी दिन अझै धेरै गर्ने हाम्रो इच्छा छ हामी तृणमूल कङ्ग्रेसको जयगाउँ दुई अञ्चल सभापति सानु लामाज्यूसँग यही कुराकानी समाप्त गर्नेछौँ आगामी दिनमा फेरि हामी उहाँसँग राजनीतिक चर्चाको विषय लिएर भेटघाट गर्नेछौँ